नमस्ते तपाईहरु सम्पूर्णमा। र धेरैले सोधिरहनु भएको छ कोन कसरी बनाउने हो, कसरी बनाउन सकिन्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। त्यसैले म आज तपाईहरुलाई कोन बनाउने तरिका सिकाउँदै छु। त्यसको लागि कोन भनेको हाम्रो 3 डाइमेन्सनल फिगर हो। त्यसैले तपाईले 3D ग्राफिक्स ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई भ्यू अप्सनमा गएर 3D ग्राफिक्स ओपन गर्नुस् र अब हामी क्यूब बनाउनतिर जाँदै छौं। सरी कोन बनाउनतिर जाँदै छौं। सजिलो आइडिया छ। त्यसको लागि तपाई चाहिँ 9th टुलबारमा गएर कोनलाई क्लिक गर्नुस् र त्यहाँ के भन्छ हेर्नुस् त, सेलेक्ट बटन पोइन्ट देन टप पोइन्ट भनेर भन्छ। सजिलो तरिकाले हामीले बटन पोइन्ट मैले 0 ओरिजिनलाई बनाएँ र टप पोइन्ट मैले 3 लाई बनाएँ र यसले रेडियस माग्छ। तपाई रेडियस कति राख्न चाहनुहुन्छ? नर्मल्ली रेडियस भनेको मैले 2 युनिट राखेँ, क्लिक गर्दिएँ। अब हाम्रो कोन बनिसकेको छ हेर्नुस्। अब हाम्रो कोन बनिसकेको छ। तपाईले यो कोनलाई देख्न सक्नुहुन्छ। यसरी विद्यार्थीलाई तपाईले देखाउन सक्नुहुन्छ है। तपाईले विद्यार्थीलाई देखाउन सक्नुहुन्छ यहाँ कोन बनेको छ भन्ने कुरा। अब हेर्नुस् मैले यसलाई हटाइदिन्छु, ग्राफ हटाइदिए यसको। ग्राफमा भएको एक्सिसलाई मैले हटाइदिन्छु र ग्रिडलाई पनि मैले हटाइदिएँ। अब हामीसँग मात्र कोन बाँकी रहेको छ। अब यो कोनको तपाईले कलर कस्तो दिन चाहनुहुन्छ तपाईले बढाउन पनि सक्नुहुन्छ, ठुलो सानो बनाउन पनि सक्नुहुन्छ, तपाईले जत्रो पनि बनाउन सक्नुहुन्छ। मैले यो साइजको कोन बनाएँ र मैले यसको कलर चेन्ज गर्दै छु। कलर भनेको मैले ग्रीन कलरमा कोनलाई राख्दै छु। यसलाई मैले यसको ओपासिटी बढाइदिएँ। ल हेर्नुस् हाम्रो कोन बनेको छ। हामी त्यसरी कोन बनाउन सक्छौं। कोन बनाउने तरिका खासै गाह्रो छैन। अरु प्रोसेसबाट पनि गराउन सकिन्छ। डाइनामिक बनाउनको लागि धेरै प्रोसेस अप्लाई गर्नुपर्ने हुन्छ। नर्मल्ली तपाईहरुले कोन मात्रै कसरी बनाउने भनेर सोधेको कारणले गर्दा मैले कोन मात्रै बनाउने तरिका 3 डाइमेन्सनमा सिकाइदिएको छु र तपाईले डाइनामिक कोन बनाउनु पर्ने छ भने हामीलाई सम्झिनु होला। म तपाईहरुलाई फेरि भिडियो बनाएर तपाईहरुलाई फेरि प्रस्तुत गर्ने छु। त्यसैले आजलाई मैले तपाईहरुलाई कोन बनाउने तरिका मात्र सिकाएँ। तपाईले यहाँ बी भन्ने पोइन्ट छ। मैले बी भन्ने पोइन्टलाई सो अब्जेक्ट गरेको छु। अल्जेब्रामा हेर्नुस् यहाँ। यसलाई क्लिक गर्नुस् र तपाईले यसलाई मुभ पनि गर्न सक्नुहुन्छ। डाउनतिर ल्याउन सक्नुहुन्छ, अपतिर ल्याउन सक्नुहुन्छ। तपाईले राइट र लेफ्ट लिन पाउनुहुने छैन किनभने त्यसको हाइट हामीले बनाएका छैनौं। अब तपाईले यसलाई ठुलो सानो आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुनेछ। तर यसको बेस भने चेन्ज हुने छैन किनभने हाम्रो रेडियस फिक्स राखेका छौं 2 cm छ किनकि हामीले डाइनामिक बनाएका छैनौं। डाइनामिक बनाउनको लागि फरक प्रोसेस अप्लाई गर्नुपर्ने हुन्छ। यसरी तपाईले कोन बनाएर विद्यार्थीहरुलाई कोनको शेप देखाउन सक्नुहुन्छ भन्दै म आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते।